स्फियर र हेमिस्फियर रिलेटेड क्वेशंस लाई अटेम्प्ट गर्छौं। These are some important questions I have selected. ठीक छ, फर्स्ट क्वेशन हेरौं। Volume of hemisphere is 9216 pi centimeter cube. Find radius. ओके न, यसमा रेडियस को त कुरा हो, एउटा कुरा हुन्छ हेमिस्फियर, त्यो हो रेडियस। रेडियस बाट हामी जे पनि निकाल्छौं र अरूबाट पनि रेडियसै निस्किन्छ जान्छौं। ठीक छ, त यहाँ हाम्रो के छ, हेमिस्फियर को भोल्युम छ, त हामीलाई दिएको छ भोल्युम। भोल्युम भनेको के हुन्छ, हेमिस्फियर को 2/3 पाई आर क्यूब। यस, त्यसो भए यो हाम्रो भोल्युम छ यहाँ 9216 पाई इज इक्वल टू 2/3 पाई आर क्यूब। यो पाई र यो पाई क्यान्सल हुन्छ और यो भयो 9216 इंटू 3/2 इक्वल टू आर क्यूब। ठीक छ, अब यसलाई क्याल्कुलेट गरौँ। हाम्रो एन्सर यो क्याल्कुलेट गर्दाखेरि यसको 9216 इंटू 3/2 लाई क्याल्कुलेट गर्यौं भने 24 सेन्टिमिटर आउँछ। ठीक छ, कति आउँछ, 24 सेन्टिमिटर। अर्को क्वेशनमा जाउँ। ओके, हामीलाई यहाँ छ TSA अफ हेमिस्फियर इज 80 सेन्टिमिटर स्क्वायर, फाइन्ड रेडियस। हैन, हेमिस्फियर के TSA छ। व्हाट इज द फर्मुला अफ TSA अफ हेमिस्फियर, दैट इज 3 पाई आर स्क्वायर। यस सर न, दैट इज 3 पाई आर स्क्वायर। TSA भनेको के हुन्छ हाम्रो यहाँ हेमिस्फियर को 3 पाई आर स्क्वायर और TSA को फर्म यहाँ भ्यालु दिएको छ 7392। यो भयो 3 इंटू 22/7 अनि यहाँ आर स्क्वायर क्याल्कुलेट गरौँ। यो हुन्छ हाम्रो 7392 इंटू 7 डिवाइड बाई 3 इंटू 22 इक्वल टू आर स्क्वायर। ठीक छ, on calculating this one, this r square comes as your 784. So r will be root under n 784. So this will be your 28 centimeter. Okay, this will be your 28 centimeter. यो क्वेशन हेरौं। रेडियस अफ बल whose surface area is this much. रेडियस दिया छ, रेडियस निकाल्नु पर्ने, फाइन्ड द रेडियस। त्यसो भए हाम्रो सर्फेस एरिया TSA दिया छ। TSA यानी 36 पाई सेन्टिमिटर स्क्वायर। यस सर न, 36 पाई सेन्टिमिटर स्क्वायर र TSA अफ स्फियर भनेको 4 पाई आर स्क्वायर हुन्छ। यो भयो 36 पाई और पाई पाई क्यान्सल, आर स्क्वायर इज इक्वल टू 36 डिवाइड बाई 4 और आर स्क्वायर इज इक्वल टू 4 9 जा 36 और r इज इक्वल टू √9 विच इज योर 3 सेन्टिमिटर। ओके, केही छैन। यो क्वेशन हेरौं। TSA अफ स्फियर निकाल्नु पर्ने हुज भोल्युम इज 1372/3 पाई सेन्टिमिटर क्यूब। सिम्पल छ, भोल्युमबाट हाम्रो r निस्किन्छ र r बाट TSA, किनकि एभ्री फर्मुलामा r आई हुन्छ यसमा। ठीक छ, त्यसो भए हामीलाई दिएको कुराबाट सल्भ गरौँ। भोल्युम भनेको कति छ, 1372 पाई बाई 3। यस सर न, र भोल्युम अफ स्फियर भनेको 4/3 पाई आर क्यूब इज इक्वल टू 1372/3 पाई। यो 3 क्यान्सल, यो पाई क्यान्सल। अब आर क्यूब इक्वल टू 1372 डिवाइड बाई 4। अन क्याल्कुलेटिङ आर चाहिँ 7 सेन्टिमिटर आउँछ। ठीक छ, अब हामीले के चाहियो, TSA कसको, स्फियर को TSA भनेको 4 पाई आर स्क्वायर। 4 पाई भनेको 22/7 इंटू 7 स्क्वायर भनेपछि 7 इंटू 7, एउटा 7 क्यान्सल भयो। अब हामी क्याल्कुलेट गर्छौं। यो आउँछ हाम्रो 616 सेन्टिमिटर स्क्वायर। ठीक छ, अब यहाँ हेर, TSA हेमिस्फियर 4158 स्क्वायर सेन्टिमिटर छ। सर्कम्फरेन्स अफ बेस निकाल्नु पर्यो। बेसमा हेर त हाम्रो के छ, सर्कल छ, रेडियस निस्क्यो भने त्यसको सर्कम्फरेन्स निस्किन्छ 2 पाई आर गरेर।
त्यसो भए टिएसएबाट हामी रेडियस निकाल्न सक्छौँ हैन, हेमिस्फियरको टिएसए। फर्मुला के हो? टिएसए इक्वल टु 4158 स्क्वायर सेन्टिमिटर दिएको छ। टिएसए को फर्मुला के? ओके, त्यसो भए टिएसए फर्मुला के हो हाम्रो? 3πr स्क्वायर इज इक्वल टु 4158 सेन्टिमिटर हैन स्क्वायर। त्यसो भए 3 × 22/7 × r स्क्वायर भनेपछि 4158। सल्भ गरौँ, के हुन्छ? 4158 × 7 डिभाइड बाई 22 × 3। यसलाई क्यालकुलेट गऱ्यौँ भने r स्क्वायर निस्किन्छ र बल्ल अझै क्यालकुलेट गर्ने हो भने के निस्किने हो? r निस्किन्छ। क्यालकुलेट गऱ्यौँ भने r भनेको 21 सेन्टिमिटर आउँछ। अब हामीलाई सर्कम्फरेन्स चाहियो हैन, सर्कम्फरेन्स चाहियो। सर्कम्फरेन्स भनेको 2πr हो। 2 × 22/7 × यो भयो r भनेको 21, 7 3 जा 21 हैन। अब यो क्यालकुलेट गर्ने हो भने कति हुन्छ? यो 132 आउँछ, 132 सेन्टिमिटर सर्कम्फरेन्स हो यो 132। ल एउटा लास्ट क्वेसन गराउँछु यहाँबाट। सर्कम्फरेन्स अफ द ग्रेट सर्कल अफ हेमिस्फियर इज पाई सेन्टिमिटर, फाइन्ड इट्स भोल्युम। सर्कम्फरेन्स अफ ग्रेट सर्कल, ग्रेट सर्कलको बारेमा मैले भन्नु थिएँ। ग्रेट सर्कल भनेको सर्कलै हो। त्यसो भए सर्कम्फरेन्स भनेको के छ हाम्रो? पाई सेन्टिमिटर छ। और यो भनेको हाम्रो के भयो? 2πr इज इक्वल टु पाई सेन्टिमिटर। त्यसो भए आर यो पाई क्यान्सल भयो हैन। आर इक्वल टु के हुन्छ? 1/2 हैन। आर इक्वल टु 1/2 हुन्छ। भोल्युम निकाल्नु पर्यो। भोल्युम कसको? फाइन्ड इट्स भोल्युम। त्यसो भए भोल्युम कसको हुन्छ? स्फियरको हैन। कसको? स्फियर सरी हेमिस्फियरको। के को? हेमिस्फियरको हुँदैछ। त्यसो भए हेमिस्फियरको भोल्युम के छ? 2/3 पाई आर क्युब। त यो भयो हाम्रो 2/3 पाई आर भनेको हाम्रो 1/2 होल क्युब। त्यो भयो 2/3 × पाई × 1/8, 2 4 जा 8। त यो भयो हाम्रो कति हुन्छ यो? π/12 सेन्टिमिटर क्युब। π/12 सेन्टिमिटर क्युब। ठिक ल, ठिक छ। ओके, थ्याङ्क यू।